अभिवादन दर्शकवृन्द, च्यानल एजको प्रस्तुति द कमेन्समेन्ट कार्यक्रममा स्वागत। दर्शकवृन्द, द कमेन्समेन्ट आफैमा एउटा पृथक विषयवस्तु समेटेर आउने कार्यक्रम। सधैँ नै पृथक संवाद, पृथक विषय, पृथक अभियन्ताहरू। नेपालमा एउटा समयमा धेरै नै राजकाजमा आफ्नो पहुँच भएको जाति, नेपालकै सबभन्दा ठुलो जनसङ्ख्या भएको जाति क्षेत्री जाति। अहिलेको समयमा क्षेत्रीका समाजहरू अलि पर्दा पछाडि गएको अनुभूति भइरहेको छ। राज्यको पहुँचहरूमा जुन पहिला उहाँहरूको स्थान थियो त्यो अभावको महसुस भइरहेको छ। त्यसैले हुन त लेखिएको संविधानमा खस आर्य भनेर आदिवासी जनजाति बनाउने प्रयास पनि गरिएको छ, तर भनिन्छ क्षेत्री न खस हो न आर्य हो, के हो यसमा स्पष्ट हुनु जरुरी छ। विभिन्न तर्कहरू आइरहेको छ। त्यसैले यी तर्कहरूलाई चिर्नको लागि, यी कुराहरू बुझ्नको लागि हामीले एउटा कमेन्समेन्टमा क्षेत्री समाज विज्ञ व्यक्तित्वलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँ हुनुहुन्छ प्रोफेसर डाक्टर दिल बहादुर छेत्री, आफैमा पनि इतिहासविद, रहल क्षेत्री समाज नेपालको केन्द्रीय अध्यक्ष। उहाँसँग हामी धेरै कुराहरू बुझ्न सक्छौँ। उहाँ उसो त फेरि पूर्व क्याम्पस प्रमुख पनि हुनुहुन्थ्यो पृथ्वी नारायण क्याम्पसमा। यस्तो व्यक्तित्वसँग हामी आज क्षेत्री बारेमा धेरै कुराहरू बुझ्नको निमित्त पृथक संवादको थालनी गर्न लागेका छौँ। सबभन्दा पहिले कार्यक्रममा स्वागत गरौँ प्रोफेसर डाक्टर दिल बहादुर छेत्रीलाई। दिल बहादुर चाहिँ तपाईँलाई कार्यक्रममा स्वागत। थ्याङ्क यू। सबभन्दा पहिला हामीलाई बताइदिनुहोस् न, क्षेत्री के हो? अब क्षेत्री अब यस्तो छ, पहिले त यो चाहिने चार वर्णको कुरा गरौँ। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर खास गरेर ऋग्वेदकालीन ऋषिहरूले यो वर्ण व्यवस्थाको चाहिने अवधारणा ल्याए। यो आफैमा चाहिने अब यो चारै वर्णभित्र पर्ने जातिहरू ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र अन्ततगत्व चाहिँ यो जातिमा आधारित चाहिने थरहरू होइनन्, यो कर्ममा आधारित चाहिने वर्गीकरण थियो हेर्नुहोस्। त्यसैले अब क्षेत्री ब्राह्मण भनेको के हो भने अलि विद्वान, विज्ञ होइन, यो चाहिँ वैज्ञानिक चिन्तन गर्न सक्ने त्यस्तो एउटा विद्वत्तालाई चाहिने व्यक्तित्व, त्यो समुदायलाई ब्राह्मण भन्यो त्यति बेलाको परिभाषामा। क्षेत्री भनेको वास्तवमा के भने यो क्षेत्राधिकारी, यो क्षेत्रको रक्षा गर्ने, सबैको संरक्षण गर्ने, अलिकति स्वभावले सुरु, इमान्दार र चाहिने कर्तव्यनिष्ठ, कर्तव्यपरायण त्यो नेचरको चाहिँ जुन चाहिने व्यक्ति हो अथवा त्यो समुदाय, त्यसलाई चाहिँ क्षेत्री भनेर भनिएको। अब वैश्य भनेको भने व्यापारी व्यवसायमा चाहिँ पोख्त व्यापारी व्यवसायमा हुन्छ नि, मान्छेको नेचर स्वभाव अनुसारको चाहिने रुचि अनुसारको कामका कुराहरू हुन्छन्। र शूद्र भनेको चाहिँ अलिकति सेवा गर्ने त्यो अर्थमा लिइएको। अब क्षेत्री भनेको के हो त भन्दा खास गरेर अब यो क्षेत्री एउटा संरक्षक, एउटा क्षेत्राधिकारी, क्षेत्रको संरक्षण गर्ने अर्थमा लिइन्छ। तर यो न जात न यो थर भन्दा पनि अब हामी क्षेत्रीभित्र पनि यसको अझ इतिहास खोज्दाखेरि हामीहरू खसहरू हो। खस क्षेत्री, खस समुदाय अन्तर्गत पर्ने चाहिँ एउटा जाति हो। तपाईँ मान्नु चाहिँ खस भन्नु? हामी खस हौँ। हामी खस भने किनभनेदेखि नेवार जस्तै खस पनि समुदाय हो। अब यो खस समुदायभित्र जस्तो नेवार समुदायभित्र चाहिने अब जयसिद्धि मल्लकै कुरा गर्नुहुन्छ त्यति बेला चाहिने 64 थरीमा चाहिँ विभाजन गरियो। नेवार समुदायभित्रको चाहिँ जातिहरूको जुन चाहिँ थर निर्माण गरिएको छ त्यो पनि प्रोफेसनको आधारमा गरिएको। जस्तो अमात्य नै भन्नुहोस्, अमात्य त्यति बेलाको मन्त्री भनेको हो होइन। वैद्य भन्नुहोस्, वैद्य भनेको चाहिने यो स्पष्ट जाति र थर भन्दा पनि यो चाहिने डक्टर त्यति बेलाको अब दरबारमा वैद्य काम गर्ने, उपचार काम गर्ने होइन। अब चित्रकार भनेको चित्रहरू बनाउने, यसरी चाहिने तपाईँको चाहिने जसरी निर्माण गरियो यस्तै किसिमको चाहिने एउटा क्षेत्रीहरू पनि यो खस पनि एउटा समुदाय हो जो भित्र अब चाहिँ खास गरेर अहिले पहाडी मुलको भन्नुपर्छ बाहुन, क्षेत्री, ठकुरी, दशनामीहरू र दलितहरू पर्दछ यो समुदायभित्रको। क्षेत्री भनेको खस क्षेत्रीहरू, हामीहरू खस क्षेत्री हौँ र हामी चाहिने आई एम भेरी मच प्राउड अफ द कम्युनिटी खस होइन। म चाहिने खस भएकोमा गर्व गर्छु। हामी खस क्षेत्री हौँ। अरू एउटा कुरा छ नि, इन्डियामा छत्री बोक्नेलाई क्षेत्री भनिन्छ, नेपालमा बाहुनले नै क्षेत्री भन्ने पदवी बनायो भनिन्छ, के भन्छ? पहिले त म यहाँलाई निवेदन गरौँ के भन्दा यो थरको उत्पत्ति कसरी भयो। अब हामीलाई चाहिने खसलाई के भन्ने चलन छ भने खसेटा, खसेका
भन्ने पनि चलन छ, बाहुनहरूबाट खसेका भन्ने चलन छ। मैले चाहिँ नि वास्तवमा चाहिँ बाहुनहरूकै अगाडि पनि मैले सबैलाई के भनेको छु भने मैले मासमा पनि कुरा गर्ने गरेको छु, महिला दिदीबहिनीहरूकै चाहिँ अगाडि पनि मैले अन्यथा नलिन होला भनेर। हामी चाहिँ नि खसेको भनेको त आमाको गर्भबाट मात्र खसेको, अरू कोहीबाट खसेको होइन। यसको प्रमाण मेरो के हो भन्दाखेरि अघि पनि मैले कुरा गरेँ, यो थरको चाहिने त्यो क्षेत्रीभित्रका थर, चाहे चाहिने अधिकारी भन्नुहोस्, चाहे खड्का भन्नुहोस्, थापा भन्नुहोस्, कार्की भन्नुहोस्, यता धेरै धेरै थरहरू छन्। यी थरहरू कतिपय थरहरू चाहिने कर्म विशेष काम विशेषमा अधिकारी भनेको चाहिँ तत्कालीन 22 राज्यको पालामा एडमिनिस्ट्रेटिभ अफिसर हो, उसलाई चाहिँ अधिकारी, त्यो चाहिँ सरकारी अधिकारी व्यक्ति हो, त्यसलाई उसको कामबाट नै अधिकारी नाम र कार्की त्यसमा कर अधिकृत हो। त्यो कार्की कर अधिकृत भन्दा पनि त्यो नाम के भयो त भन्दा कार्की त्यसै र यो कर्म विशेषबाट स्थानीय विशेषको कुरा गर्नुहोस्। लामी छाने अब क्षेत्री लामी छाने भनिन्छ। सिन्जाको लामा थाडा, लामा भनेको लामा नै भइहाल्यो, थाडा भनेको छाना, लामा छानामा बस्ने भएको हुनाले लामा छाने भन्दा हुँदै लामी छाने बन्यो होइन। यस्ता धेरै उदाहरणहरू चाहिँ नि जस्तो पौडीबाट पौड्याल बन्यो। मैले भने बाहुनहरूकै थरकै कुरा गर्दाखेरि पनि उनका थरहरू पनि चाहिने कतिपय चाहिँ खास इन्डियाबाट प्रवेश गरेका नेपाल प्रवेश गरेका बाहुनहरूको थरहरू बाहेक यो चाहिँ नि खास गरेर पश्चिम नेपाल जस्तो सिन्जा भेगबाट कर्णाली प्रदेश भन्नुहोस् त्यति बेला अञ्चल त्यताबाट प्रवेश गर्दै त्यहाँबाट पूर्वतिर आएका जति पनि क्षेत्री बाहुन ठकुरी दशनामी दलितहरू छन् उनीहरूको चाहिँ थर के छ भनेदेखि स्थान विशेष र कर्म विशेषको आधारमा नै त्यो चाहिँ नि थर निर्माण भएको हुनाले बाहुनबाट खसे भनेर भन्नु र खसलाई खसेट भन्नु त्यो चाहिँ नि खसेका भन्नु चाहिँ किमार्थ चाहिँ गलत हो। त्यो बुझाइको चाहिँ कमजोरी हो। तपाईँ खस हुनुमा गर्व लिनुहुन्छ? म खस हुँ, हाम्रा पुर्खाहरू खस हुन्। खसको यो पुर्खाकै कुरा गर्दा कक्सिनहरू नै खस हुन्छन्। कस ककेसबाट चाहिँ कस ककेस कसाइसबाट खसको चाहिँ नि यसको त्यो चाहिँ त्यो शब्दको उत्पत्ति त्यसरी भएको हो। खस क्षेत्रको खसान क्षेत्र स्पष्ट यस खसान त त्यो खसहरू बसेको हुनाले त्यस्तो क्षेत्रलाई खसान भनियो। तपाईँ यो क्षेत्री भएको नाताले खसान क्षेत्रप्रति कतिसम्म गर्व गर्नुहुन्छ? हामी चाहिँ नि खसान प्रदेशको खास गरेर कर्णाली प्रदेश चाहिँ नि सिन्जा होइन। अब नाग राजाले यसलाई चाहिँ नि सिन्जालाई राजधानी कायम गरेर खस साम्राज्यको चाहिँ नि स्थापना गरे र हामीहरू खस हौँ। त्यसमा एकदम खसप्रति हाम्रो अब यस्तो छ। अब अलिकति तपाईँलाई म निवेदन गरौँ, हामी मेरो धारणा अलिक पृथक हुनसक्छ, विचारको कुरा हो र यो चाहिँ यो स्थान विशेष भन्दा पनि अब हामी हिजो खसान त्यो प्रदेशमा थियौँ, खस प्रदेश खसानमा थियौँ। अब क्षेत्रीहरू खसहरू चाहिँ अब अन्ततोगत नेपालको चाहिँ 77 जिल्लामा चाहिँ उनीहरूको आफ्नो चाहिँ नि एउटा स्थापित छन्, उनीहरूको पनि एक खाले चाहिँ पहिचान चाहिँ कायम भएको स्थिति भएको हुनाले समुदाय खसप्रति गर्व, खस क्षेत्री हुनुमा गर्व गर्दै स्थान विशेष भन्दा पनि अब हामी राष्ट्र विशेषमा जानुपर्छ भन्ने हाम्रो मान्यता हो। हामी नेपाल र नेपाली मै गर्व गर्नुपर्छ, नेपाल अनि नेपाली हुँदै हामी खस क्षेत्री हौँ, त्यसमा गर्व गर्नुपर्छ भन्ने मेरो स्पष्ट धारणा हो र क्षेत्रीसम्म नेपालको धारणा पनि त्यही नै हो। त जे नै भन्नुहोस् न, खस क्षेत्र अलिक पीडित छ? पीडित छ, एकदमै पीडित छ। अब खास गरेर खस क्षेत्रीहरूकै कुरा गर्नु तपाईँको चाहिँ अब चाहिँ 2068 को जनगणना अनुसारै हामी करिब 44 लाख चाहिँ खस क्षेत्रीहरू चाहिँ हौँ होइन। अब यसमा चाहिँ कति पीडित छ भन्दाखेरि अझ खास गरेर चाहिँ अब सुदूरपश्चिमको अहिले चाहिँ कर्णाली प्रदेश सुदूरपश्चिमको चाहिँ खसहरूको स्थिति हेर्ने भने त अझ 14 विषयका चाहिँ खास गरेर हाम्रा पुर्खाहरू जसलाई पावै खस भनेर भनियो। पावै खस भनेको भने पहाडमा पाखामा बस्ने पोखरीमा बस्नेलाई पावै, खस भाषामा पाखालाई पावै भनियो, खस भनेको त जाति नै भयो। अब त्यो 14 विषयतिर बस्नेलाई चाहिँ इभन क्षेत्रीहरूकै बिचमा पनि यसो के हो भन्नु होला भने यो गलत चाहिँ सोचाइयो। यो हुँदा खानेलाई हुने खानेले चाहिँ पर्गेल्याइ गर्ने र उनीहरूप्रतिको यो चाहिँ वास्तवमा चाहिँ नकारात्मक दृष्टिकोण यो चाहिँ पहुँचको आर्थिक पहुँचको दृष्टिले हेर्ने र कम पहुँच भएकालाई आर्थिक कम पहुँच भएकालाई हेप्ने जुन गलत संस्कार हो त्यसको कारणले पनि उनीहरूलाई अहिले पनि चाहिँ हेपिने प्रचलन छ। र खास गरेर चाहिँ त्यो सुदूरपश्चिम कर्णाली क्षेत्र भन्नुहोस् प्रदेश भन्नुहोस् त्यहाँ रहेका खस क्षेत्रीहरूको अवस्था त
कति दर्दनायक छ भन्ने कुरा त यो बयान गरी साध्यै छैन। म तपाईँलाई चाहिँ नि खास गरेर गरिबीको समग्र खस क्षेत्रीहरूको कुरा गर्दा गरिबीको रेखामुनि खास गरेर यो चाहिँ 66-67 को चाहिँ आँकडा यो चाहिँ नेपाल चाहिँ त्यति बेला चाहिँ के भने गरिबीको रेखा भने 25% नेपाल चाहिँ नेपालीहरू गरिबीको रेखा भने 25% रहेकोमा 43.43% क्षेत्रीहरू नै गरिबीको रेखामुनि छन्, खस क्षेत्रीहरू। अब शिक्षाको स्थिति तपाईँलाई भन्नुहोस् कस्तो दर्दनाक स्थिति छ। 40% क्षेत्रीहरू त खसमा त्यो क्षेत्री खस जोडिराख्नुहोस्, खस क्षेत्रीहरू त निरक्षर नै भएको स्थिति 40%, जम्मा 60%मा चाहिँ साक्षरताको चाहिँ आँकडा देखाइन्छ। म एउटा तथ्याङ्क भनौँ, तपाईँको चाहिँ नि प्रशासनिक निकाय पहुँचको कुरा गर्नुहोस्। मैले सर्वे होइन, यो चाहिँ नि नेपाल सरकारकै चाहिँ निजामती उसबाट तथ्याङ्क लिएको हो। 66, 67, 68 को डाटामा चाहिँ तपाईँको के भन्दाखेरि नेपालमा त्यति बेला निजामती सेवामा 86 जना तपाईँको चाहिँ सचिव रहेको ठाउँमा जम्मा 9 जना मात्रै, 86 जनामा जम्मा 9 जना मात्रै क्षेत्रीहरू रहेको स्थिति थियो। तपाईँको अहिले अपोइन्टमेन्टहरू हेर्नुहोस्, अहिले 7 प्रदेशमा 7 जना चाहिँ नि प्रदेश प्रमुखहरू नियुक्त गरे। त्यसमा तपाईँले खस क्षेत्रीको नाम र निशान तपाईँ छैन, हो कि होइन? अब तपाईँको अरू पनि विभिन्न डाइरेक्टरहरू अहिले भिसीकै कुरा गर्नुहोस्, भिसी नियुक्त गरिए त्यहाँ पनि खस क्षेत्रीको नामो निशान नै छैन, कहीँ कतै नामो निशान छैन। खस क्षेत्रीहरू आफैमा सबल हुँदाहुँदै पनि, खस क्षेत्रीहरू आफै राज्यप्रति उत्तरदायी हुँदाहुँदै पनि खस क्षेत्री जातीय अन्तत्वगत्व चाहिने यो राष्ट्रको चाहिने एउटा मूलधारको राष्ट्र निर्माणकर्ता र यसको संरक्षण र खस सभ्यता जुन सभ्यता र संस्कृति दिने समुदाय हो, जस्तो नेवार समुदायले चाहिँ होइन समुदाय जस्तै त्यो एउटा सभ्यता र संस्कृति भाषा दिने जुन चाहिने जाति हो, वर्ग समुदाय हो, त्यसको चाहिँ अहिले वास्तवमा चाहिँ तपाईँ प्रतिनिधित्वको राज्यको प्रत्येक तह र तबकामा रहेको चाहिने अब अपोइन्टमेन्टदेखि त्यहाँ प्रतिनिधित्व तपाईँले चाहिँ विश्लेषण गर्नु तथा हेर्नुभयो भने खस क्षेत्रीहरू चाहिँ कहीँ त शून्य नै छ र कतिपय उसमा चाहिँ नि समग्रमा ज्यादै न्यून छ, जो यो जनसङ्ख्याको आधारमा ज्यादै न्यून छ। यसो भन्दाखेरि खस र आर्यलाई अहिलेको संविधानले एकै ठाउँमा हालिएको, अब खस र आर्य एउटै हो त? होइन, खस र आर्य एउटै होइन। अहिलेसम्म 2072 साल आश्विन 3 गते जारी गरिएको जुन संविधानमा खस आर्य भनेर चाहिने त्यसलाई चाहिने राखियो र खस आर्य भनेर राखियो। यसको एउटा माग चाहिने के थियो भने अब समग्र क्षेत्रीय समाज नेपालको त्यो नेतृत्व खास त्यति बेला पनि मै नै चाहिँ क्षेत्रीय समाज नेपालको केन्द्रीय अध्यक्ष मै थिएँ। मेरै नेतृत्वमा अब यो सबैलाई मिलाएर 52 लगायत ठकुरी 10 नामी यो पिछाडा भएर सबै थिए। एउटा पहिचान अस्तित्वको आन्दोलन भन्ने भयो, त्यहाँ गरियो। हाम्रो पनि माग के थियो, अब पहिचान त हुन पर्यो। 63 सालको संविधानले चाहिँ नि वास्तवमा के हो भने हामीलाई अन्यमा राखियो, हाम्रो अस्तित्वै चाहिँ नि विलीन बनाइदियो र पहिचान विहीन बनाइदियो। त्यो आवाज उठाउने सन्दर्भमा 2072 साल आश्विन 3 गते जारी गरिएको संविधानमा खस आर्य भनेर त्यो शब्द राखियो र एउटा पहिचान चाहिँ दियो। तर त्यो चाहिने के थियो भन्दाखेरि त्यसको परिभाषा गलत भएको छ, बुझाइ गलत भएको छ र हाम्रो भनाइ के हो भने अबको संशोधनमा के गर्नुपर्छ भने खस अलगै हो, आर्य अलगै, खस र आर्यको अलग परिभाषा गरिनुपर्छ र त्यसभित्र पनि अनि के गरिनुपर्छ भन्दा हाम्रो मूल माग के हो भने अनि त्यो खसभित्रका भने खस क्षेत्रीहरूको र एउटै वाक्यमा मैले चाहिँ निवेदन गर्दा अहिले आदिवासी जनजातिले समेत उठाइरहेको चाहिँ जुन माग छ, साझा आम नेपालीको साझा माग छ, के आदिवासी के जनजाति के खसहरू खस क्षेत्रीहरू लगाएको। अब यो जनसङ्ख्याको आधारमा पुनः समानुपातिक प्रतिनिधित्व गराइयो भने सबैलाई समेटिन्छ, सबैले चित्त बुझाउने ठाउँ हुन्छ र अन्तत्वगत चाहिँ सबैले यो राज्य मेरो हो भन्ने राज्यप्रति उनीहरूको चाहिने उनीहरूले आफ्नो राज्यप्रतिको ओनरसिप चाहिँ उनीहरूले लिन सक्छन्, लोयल हुन सक्छन्, अझ जिम्मेवार हुन सक्छन् भन्ने हाम्रो चाहिँ बुझाइ हो। अझ अलि स्पष्ट गरिदिनुहोस्, आर्य र खस एउटै होइन किन त? किन होइन भन्दा अब यहाँ त सुन्नुहोस्, यसको त कुनै ओरिजिन नै फरक छ, खसको ओरिजिन फरक छ। खसहरूको प्रवेश भनेको यो कुमाऊ गढवाल पश्चिमी क्षेत्रबाट प्रवेश गरे, कस साइड हुँदै हामी त्यो हाँगो त्यताबाट आयो भने आर्यहरूको चाहिँ दक्षिणतिर आएका हुन्, यिनीहरू दक्षिण भारतबाटै आए। बाहुनहरूले अब आफूलाई आर्य भन्छन्, भनौँ नि त्यसमा मेरो आपत्ति छैन होइन, तर त्यो समुदायभित्र पर्ने आर्य भन्नाले वेल कल्चर्ड भन्ने हो, आफू परिष्कृत
वेल एडुकेटेड वेल कल्चर्ड भन्ने शब्द आर्य शब्दको त्यसलाई समुदायको रूपमा लिँदाखेरि उनीहरू दक्षिण भारततिरबाट प्रवेश गरेको एउटा समुदाय हो र खसहरू चाहिँ खास गरेर नेपालको पश्चिमी नेपाल अब कुमाउ गढवाल हुँदै प्रवेश गरेको यसको इतिहास त अझ लामो छ त्यहाँबाट प्रवेश गरेको दुईटा हाँगा अलग अलग हुन्। त्यस अर्थमा खस र आर्यलाई जुन अहिलेको संविधानमा आदिवासी भनिएको छ खसले भन्दा जाति भयो आर्य त भएन त आदिवासी होइन यस्तो भयो अहिले अझै पनि आदिवासी दुईटालाई भनिएको चाहिँ छैन। हजुरको प्रश्न आउनुभन्दा एउटा प्रश्न जोडेँ ILO 169 को चाहिँ सन्दर्भको कुरा गरेँ मैले। पहिले चाहिँ नि ILO 169 के हो भने आदिवासी कमा जनजाति हो। पछि चाहिँ नि ओम गुरुङहरूको एउटा चाहिँ त्यो एउटा आन्दोलन अभियानकर्ताहरूले आदिवासी र जनजातिलाई एउटै बनाए र हाम्रो चाहिँ नि भनाइ के हो भन्दाखेरि अब नेपालमा चाहिँ नि रहेका जति पनि जातिहरू छन् ती जातिहरू हाम्रो अब नागरिकता प्राप्त गरिसकेपछि क्षेत्रीय समाज नेपालको धारणा मेरो व्यक्तिगत प्लस क्षेत्रीय नेपालको धारणा त के हो भने तपाईँले चाहिँ नि राज्यले कसैलाई चाहिँ नागरिकता दिन पूर्व तपाईँ सोच्नुहोस् ऊ नागरिक हो कि होइन हो कि होइन त सोच्नुपर्छ। हाम्रो खुला बोर्डरको कारणले पनि हामी धेरै कुरा विचार गर्नुपर्छ। दक्षिणतिर ओपन बोर्डर छ तीनतिरै हाम्रो चाहिँ सिमाना खुला छ उत्तरतिरको पनि एक्सेस त हाम्रो त कम छैन नि त बाबा। हाम्रो यसको चाहिँ भूगोलको चाहिँ अवस्थालाई हेरेर हामी संवेदनशील बन्नुपर्छ। त्यसैले के हो भन्दाखेरि अब सबै चाहिँ नै नागरिकता प्राप्त गरिसकेको व्यक्ति चाहिँ नि ऊ कुनै पनि हालतमा डिस्क्रिमिनेटेड हुनु हुँदैन। राज्यको आँखामा राज्यको दृष्टिकोणमा बराबर हुनुपर्छ भन्ने हाम्रो धारणा हो। साउथ एसियामा खास गरेर दक्षिण चाहिँ एसियामा चाहिँ नि अब यो नेपालले मात्रै यसलाई रेटिफाई गर्यो। चीनले गरेन, भारतले गरेन, श्रीलङ्काले गरेन, पाकिस्तानले गरेन, बर्माले यिनी कसैले पनि गरेनन्। किन गरेनन् भन्दा चीनको लजिक भाजपको लजिक। चीनको लजिक के हो भने यो हामीसँग आकर्षित हुँदैन। जति पनि चिनियाहरू छन् हामी चाहिँ नि यहाँका मूलवासी हुन्, हाम्रा नागरिक हुन्। यहाँ आदिवासी र जनजातिको चाहिँ नि यहाँ यो क्याटेगोराइज गर्नु जरुरी छैन भने भारतले के भन्यो भने ब्रिटिसहरू आउनु पूर्वदेखि नै हामी भारतीयहरू यहीँ रहेको हुनाले कसैको कोलोनी भारत कोलोनाइज हुनु पूर्वदेखि नै भारतीयहरू यहाँ बसेका हुनाले यहाँ चाहिँ त्यो आकर्षित हुँदैन भनौँ। पाकिस्तानले त्यही भएर सबैलाई तर हाम्रो नेपाली तत्कालीन अब सरकारले चाहिँ यसलाई रेटिफाई गर्यो र यो एउटा ठुलो मुद्दा बन्यो। हेर्नुहोस् मुद्दा बन्दा भन्दै यो यति चाहिँ नि यो मुद्दा विकृत रूपमा गयो कि चाहिँ हेर्नुहोस् एकदमै चाहिँ नि कस्तो भने विखण्डनकारी रूपमा त आदिवासी तिमी प्रवासी आप्रवासी भन्ने यस्ता कुराहरू पनि आए। खस क्षेत्रीहरू यो जातिहरू चाहिँ नि यो 16औं शताब्दीमा मुसलमानको आक्रमणबाट जनै जोगाउन आएका भगोडाउन भन्नेसम्मका कुराहरू आए। त्यसै यस्ता कुराहरू पनि आएर हुँदा के भने अब एकदम अनगरल प्रचार र ज्यादै आपत्तिजनक नाराहरू लखेट्नी र चाहिने क्षेत्री जति फाँसी जाऊ बाहुन जति काँसी जाऊ। पूर्वतिर कस्ता नारा लगाइए भन्दाखेरि बाहुन क्षेत्री काटिन्छ तातो रगत चाटिन्छ भित्तामा टाँसिन्छ जस्ता यस्ता चाहिँ यस्तो चाहिँ ज्यादै चाहिँ आपत्तिजनक नारा पनि लगाइने चाहिँ स्थिति आयो र अहिले हाम्रो समाज ज्यादै चाहिँ कस्तो भने एक खाले विखण्डित अवस्थामा रहेको स्थिति छ। अब 2072 साल आश्विन 3 गते जारी गरेको संविधानमा आदिवासी कमा आदिवासी जनजाति भनेर लेखेको थियो छ। त्यो आदिवासी शब्दले अरू जातिहरू पनि अन्य परेका जातिहरू आदिवासी र आदिवासी जनजाति उनीहरू पनि अन्त सबै आदिवासी हुन् भन्ने सन्दर्भकै प्रसङ्ग थियो त्यहाँ। तर कस्तो भइदियो 2072 सालको जुन संविधान त्यो पहिलो संशोधन भयो नि पहिलो संशोधनमा आदिवासी चाहिँ शब्द हटाइयो हेर्नुहोस् र आदिवासी जनजाति मात्रै अहिले कायम गरिएको छ। त्यसो भएको हुनाले चाहिँ हाम्रो एक खाले आपत्ति के हो भन्दा खास गरेर म डिएफआइडी म स्पष्ट वक्ता डिएफआइडी युरोपियन युनियन नर्वेजियन अब त प्रोफेसर जगमान गुरुङले बारम्बार भन्नुहुन्छ नर्वेजियन यो चाहिँ एउटा क्रिस्चियन फन्ड चाहिँ यहाँ उसको हाबी छ नर्वेजियनहरू चाहिँ र यहाँ फुटाएर शासन गरेर फुटाम्ने म एउटा लियो टलस्टॉय चाहिँ रुसी विद्वान दार्शनिक उनले कुनै पनि राष्ट्रको विखण्डन गर्नु छ त्यहाँ विकृति ल्याउनु छ त्यहाँ बिमेल कन्फ्लिक्ट ल्याउनु छ भने त्यहाँको जाति र संस्कृतिमाथि चाहिँ के गर्नुपर्छ प्रहार गर्नुपर्छ त्यहाँ भित्र पस्नुपर्छ र झन् विखण्डन त्यसले विखण्डन गरिदिन्छ र अनि यो चाहिँ नि साम्राज्यवादीहरूले आफ्नो निहित स्वार्थ पूर्ति गर्न सक्ने आधार बन्छ भन्ने लेखेका छन्। हामी कहाँ त्यही भयो हेर्नुहोस् हामी के भयो भने अहिले अब नेवारहरूभित्र पनि को फेरि यहाँ चाहिँ एउटा समुदायभित्र पनि चाहिँ नि अब त ठुलो म सानो त आदिवासी म चाहिँ नि आप्रवासी यस्ता कुराहरू चाहिँ लिएर त्यहाँ आइयो। यो सर्वत्र समग्र नेपाली अब यहाँ
हिजो चाहिँ नि 1500 प्रवेश गरेका जातिहरू चाहिँ नि अहिले आफूलाई चाहिँ नि आदिवासी मूलवासी भन्ने हेर्नुहोस्। खसहरू जसको इतिहास चाहिँ नि 5000 वर्षभन्दा लामो छ, मसँग धेरै प्रमाणहरू छन्। तिनीहरू चाहिँ नि कि त आप्रवासी भनेर भन्ने थाले यो स्थिति रह्यो। र समग्रमा के हो भन्दाखेरि राज्यले गर्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ नि अब आदिवासी र जनजाति ठिक छ, त्यो शब्दसँग चाहिँ नि मेरो आपत्ति छैन, तर जात र जातिलाई फुटाउनु भएन। जात र जातिको नाममा चाहिँ नि यो मुलुकलाई विखण्डित चाहिँ गर्नु हुँदैन भन्ने मान्यता हाम्रो हो। अब ठिक छ, अहिले चाहिँ आरक्षणका कुरा आइरहेका छन्। आरक्षणको कुरामा पनि हाम्रो एउटा भनाइ के हो भने यो निडीले पाओस् भने, तपाईँ एउटा नेवारको छोरो, म एउटा खस क्षेत्रीको छोरो हो, हामी दुईटा दाजुभाइलाई मेरो बुझाइमा आरक्षण चाहिँदैन। हेर्नुहोस्, नेवारभित्र पनि गरिबलाई दिउँ, खस क्षेत्रीहरूभित्र पनि गरिबले आरक्षण पाउनुपर्छ, यसरी जानुपर्छ भन्ने हाम्रो मान्यता हो। म अरू आदिवासी जनजातिहरूलाई दोष दिन्न। यो सिर्जना गरेको चाहिँ नि क्षेत्री बाहुनहरूले भन्छ। मूलत चाहिँ अब यो ब्राह्मण बाहुनहरू अहिले पछिल्लो समयमा त उनीहरूकै हाबी भयो। उनीहरूकै समय भन्छन् बुद्धि यसो तैसे बल, जस्तो बुद्धि त्यसको बल रहेछ। हेर्नुहोस् होइन, अहिलेको खास बाहुनहरूको चाहिँ नि जुन किसिमको एउटा स्ट्राटेजी हो। अब ऊ सत्तामा क्षेत्री पनि थिएन, मैले बाहुनलाई मात्रै दोष दिएको चाहिँ होइन, तर क्षेत्री बाहुन भन्नुहोस्, बाहुन क्षेत्रीहरूकै कारणले उनीहरू सत्तामा भुइँलाई दोष दिन पर्यो नि त। आज मुलुक चाहिँ यो स्थितिमा ल्याएको स्थिति हो। र अब वाक्य टुङ्ग्याएँ मैले, सबै नेपालीले नेपाल हाम्रो हो, हामी नेपाली हौँ, हाम्रो मौलिक धर्म संस्कार संस्कृति चाहे त्यो हिन्दू कल्चरको हो, चाहे बुद्धिस्ट कल्चरको हो, चाहे किराँती कल्चर होस्, चाहे बोन कल्चर होस्, यी हाम्रा चाहिँ नि मौलिक परम्परा र संस्कृति हुन्। यिनको जगेर्ना गर्नुपर्छ र त्यसप्रति यी सबै हाम्रा आफ्ना भने हामी ओनरसिप लिने वातावरण राज्यले सिर्जना गर्नुपर्छ। तर त्यो स्थिति छैन। त्यसैमा पनि अब अहिले तपाईँले ठिक भन्नुभयो, खस क्षेत्रीहरूको स्थिति दर्दनाक छ। यी त नौहरू छन्, बिचमा न यता न उता, यस्तो स्थितिमा चाहिँ नि खस क्षेत्रको स्थिति छ। अलिकति प्रसङ्ग बदले, अहिले तपाईँ क्षेत्री समाज नेपालको अध्यक्ष, कस्तो अहिलेको अवस्था, क्षेत्री समाज नेपालको अवस्था के छ अहिले? खास गरेर क्षेत्री समाज नेपाल चाहिँ 2053 सालमै यो स्थापना भएको एउटा सानो चाहिँ पोखरा चाहिँ नि तत्कालीन उपमहानगरपालिका वडा नम्बर 17बाट क्षेत्री समाज 17 भनेर गठन भएको थियो। अब त्यो चाहिँ नि धीमे गतिमा थियो। 2062-63 को आन्दोलनले अब अझ युनाइटेड हुने, त्यसो भए युनिटीको लहर चल्यो र चाहिँ 2065 यो मङ्सिर चाहिँ नि 28 गते मेरो नेतृत्वमा चाहिँ क्षेत्री समाज नेपाल बनेको हो। र हाम्रो 62 जिल्लामा चाहिँ हामीले हाम्रो सङ्गठन चाहिँ पुर्याएको अवस्था हो। र महत्त्वपूर्ण चाहिँ आन्दोलन चाहिँ यो क्षेत्री समाज नेपालकै नेतृत्वमा गरिएको कुराहरू जाहेर छन्। अब अहिलेको बिचमा चाहिँ नि अलिकति चाहिँ के हो भने एउटा राजनीतिक हामीले अलिक बिचमा छोटकरी भन्दा बिचको स्थिति त्यति चाहिँ नि सङ्क्रमण काल जस्तो स्थिति सिर्जना भयो क्षेत्री समाज नेपाललाई पनि। र समाज चाहिँ नि आशातीत रूपमा अगाडि बढ्न चाहिँ नि सकेन। यसको अर्थ चाहिँ नि अस्थायी भन्ने होइन, सुस्ताएको स्थिति रह्यो। र फेरि अब पछिल्लो समयमा अब क्षेत्री समाज नेपाल फेरि चाहिँ नि हामी यसलाई चाहिँ नि पहिलेकै स्थितिमा ल्याउनुपर्छ, त्योभन्दा अगाडि लग्नुपर्छ। र हामी चाहिँ राष्ट्रिय अखण्डता, जातीय सद्भाव, सहअस्तित्व, सहिष्णुता र समन्वयको जुन संस्कृति, हाम्रो मौलिक संस्कृति हो नेपालीहरूको, त्यसलाई उजागर गर्दै अगाडि बढ्नुपर्छ। र राष्ट्रियताको सन्दर्भमा चाहिँ हामी एक हुनुपर्छ। सम्पूर्ण राष्ट्रवादी नेपालीहरूलाई चाहिँ नि साथमा लिएर हामी अगाडि बढ्नुपर्छ भन्ने मान्यता राखेका छन्। अब अहिले समाज चाहिँ नि द्रुतर गतिमा चाहिँ नि यसका सङ्गठन विस्तारदेखि लिएर अब चाहिँ नि यो चाहिँ नि बर्निङ चाहिँ नि इस्युजहरू हुन्, त्यो इस्युका सन्दर्भमा राज्य सरकार, पोलिटिकल पार्टिजहरू उनीहरूलाई खबरदारी गर्ने र चाहिँ नि सचेत गराउने पर्यो भने आन्दोलन गर्न पनि अगाडि चाहिँ नि बढ्ने पर्छ भन्ने मान्यता साथ अगाडि बढेको छ। 66वटा जिल्लामा सङ्गठन विस्तार छ। कति सदस्य छ अहिले? होइन, अब ठ्याक्कै सदस्य अहिले मलाई थाहा भएन, तर लखौँ छन्। अब कस्तो भयो भने हामीले अब यस्तो भन्दा ढाँटी किन भन्नुपर्छ, म हिस्ट्रीको प्रोफेसर पनि भएकोले एउटा इतिहासविद ढाँट्न चाहिँ हुँदैन। अब हामीले चाहिँ नि ठ्याक्क चाहिँ नि यो आजीवन सदस्य, अब यो चाहिने यो के भन्छ साधना सदस्य भनेर त्यसमा चाहिँ त्यसरी चाहिँ अझै
पुरै आँकडा पुरै ल्याउन सक्ने स्थिति अहिले पनि भइसकेको छैन, गर्दैछन्। जिल्ला शाखाहरू विस्तार हुँदैछन्। अब हामीले यसो तथ्याङ्कीकरण पनि हामीले क्षेत्रीय सभा नेपाली केन्द्रले प्रदेश र चाहिँ जिल्लाहरूलाई चाहिँ निर्देश गरेको छ। अब त्यसो तथ्याङ्क लिनुहोस्, क्षेत्रीको स्थिति कुन अवस्थामा छन् त, उनको रोजगार स्थिति के हो त, शिक्षाको स्थिति के हो त, गरिबीको रेखा भने कति छन् त, सरकारी निकायमा उसमा चाहिँ निकायमा सरकारी उसमा चाहिँ लाभका पदमा कस्तो पहुँच छ, यो सबै तथ्याङ्क चाहिँ हामीले चाहिँ बटुल्ने सङ्कलन गर्ने अवस्थामा छौँ। त्यसपछि एक्ज्याक्ट डाटा आउँछ, तर चाहिँ हाम्रो सङ्ख्या चाहिँ वास्तवमा लखौ छ। अहिलेको तपाईँको सदस्यहरू त लखौँ भइहाले, देशमा पनि त 18% छन्। छ नि 18% क्षेत्रीहरू, लगभग 54 लाख करिब। हजुर। त्यस अवस्थामा 54 लाख जति जनसङ्ख्या भएकाहरू राज्यको पहुँचकै कुरा गर्दाखेरि अहिले तपाईँले भन्नुभएको छ 10% पनि छैन होइन। त्यस अवस्थामा के भन्नुहुन्छ, यो अहिलेको नयाँ संविधानबाट अन्य भनेर राखिएपछि तपाईँहरूको कोटा जुन छन् त्यो कोटामा अरू कसैले हालिमाली गरिराखेको स्पष्ट छ। त्यो कुरा के हो भने अब यसो चाहिने खस आर्य भनेर जब चाहिने यो चाहिने शब्द चाहिने क्वाइन गरियो, यो भित्र नै चाहिने जालजेल छ, यो भित्र नै कुटनीतिक ताल चाहिँ डेफिनेटली छ। अब हेर्नुहोस्, अब त्यसो भए त हामीले भन्यौँ, हाम्रो भनाइ के हो भने अब चाहिने जस्तो चाहिने अब खस क्षेत्री, खस ब्राह्मण होइन, उनीहरू होइन, अब ठकुरी, दलित र दशनामीहरू जनसङ्ख्या चाहिने र अरू लगायत आदिवासी जनजातिभित्र हाम्रो भनाइ त नेवारहरू कुन कुन चाहिने अहिले चाहिने 125 जाति छन्। अब भाषाको कुरा गर्नुहुन्छ भने अस्ति 6 भाषा चाहिने आइडेन्टिफाइड भएर अहिले 129 भाषा पुगेको छ। अब जातिको कुरा गर्नुहोस्, 125 जातिहरू छन्, उनीहरूको सङ्ख्या तपाईँले चाहिने जातिको सङ्ख्या चाहिने त्यहाँ हेर्नुहोस्। र चाहिने वास्तवमा चाहिने अब जातीय जनसङ्ख्याको आधारमा पुनः समानुपातिक प्रतिनिधित्व गराइदिनुपर्छ। क्षेत्रीको 18% भएको हुनाले प्रत्येक राज्यको प्रत्येक तह र तबकामा 18% कायम गरिदेऊ, हामी चाहिने वास्तवमा त्यसैमा हामीले सन्तोष लिनुपर्छ भन्ने हाम्रो मान्यता हो। तर त्यो स्थिति छैन। अब त्यो स्थिति त छैन। यस्तो रहेछ, अब के भयो भने टाठाबाठाहरूले उ गर्ने त हो नि। अब यसमा चाहिने जातिको विरोध गरे जस्तो हुन्छ, त्यस्तो छैन। स्पष्ट के हो भने अब त्यहाँ त को छन् त भन्दा बाहुनहरू छन् त, टाठा छन्, पढे लेखेका छन्। अब अहिलेको सत्ता उनीहरूले चलाइराखेका छन् त। अब त स्पष्ट चाहिने प्रज्ञाल्याई के भयो क्षेत्रीहरूमाथि, खस क्षेत्रीहरूमाथि प्रज्ञाल्याई भएको स्थिति छ त तथ्याङ्कले देखाउँछ नि होइन। यो हिजो अस्तिका नियुक्ति हेर्नुहोस्, यत्रो खस क्षेत्रीका चाहिँ छोराहरू चाहिँ हाइली ट्यालेन्टेड छन् नि त, वेल एकाडेमिसियनहरू पनि नभएका त होइन नि त। हेर्नुहोस्, अब राजनीतिकै कुरा गर्नु पार्टीहरूको चाहिँ उसमा हेर्नुहोस् चाहिने स्वयं पार्टीभित्र रहेका खस क्षेत्रहरू आफूलाई चाहिने जाति ह्युमिलेटेड भएको महसुस गरिरहेछन्। जस्तै माननीय अब चाहिने भीम रावलकै यही प्रसङ्ग तपाईँलाई जोडौँ चाहिने उहाँले बारम्बार चाहिने के भने आवाजहरू उठाइराख्नु परेको छ। एउटा आफूलाई जस्टिस प्राप्त भएको उहाँले अनुभूति गर्न सकिराख्नु भएको छैन। राजनीतिक तहमा पुगेको मान्छेहरूको त स्थिति त्यस्तो छ भने अब तल सर्वसाधारणको कुरा त गरिसाध्य नै छैन। एक समयमा त राज्यको हरेक तबकामा पहुँच थियो नि त क्षेत्री खस क्षेत्रीका पुर्खाहरू, चाहे तपाईँ वीर बलभद्र कुँवर भन्नुहोस्, भक्ति थापा भन्नुहोस्, अमरसिंह थापा भन्नुहोस् होइन, र चाहिने भीमसेन थापाकै कुरा लगायत भनौँ न। अब चाहिने अब यो उजित सिंह थापाकै कुरा गरौँ, जस्तै चाहिँ अङ्ग्रेजलाई चाहिने जितगढीको युद्धबाट परास्त गरेर एउटा चाहिने इतिहास कायम गरेको त्यो पुर्खाहरूले चाहिँ अब कालु भाण्डेकै कुरा हुन्छ क्षेत्री हुन्, यो कुराहरू थिए छैन, पुर्खाहरूले गरेका हुन्, पुर्खाहरूले गरे त्यो एउटा त्यति बेलाको हैसियत चाहिने डेफिनेटली थियो। तर कुरा त्यही पनि त्यो हुँदै पनि हामीले यसलाई चाहिने तथ्याङ्कमा हेर्दाखेरि अब त्यही भएर हामीले वर्गीय कुरा गर्न खोजे हो। खस क्षेत्रीका चाहिने एउटा जेनेरेसन एक तहको पुर्खाहरू त्यो उनीहरूले चाहिँ राज्य सत्तामा पुगे, राज्य सञ्चालन गरे, राज्यको चाहिने यो माटोको संरक्षणको लागि आफूलाई आहुति दिन पछि परेन, त्यो गर्वको विषय चाहिँ डेफिनेटली हो। यसका बावजुद पनि सबै खस क्षेत्रीहरू वास्तवमा चाहिने सत्तामा थिए भन्ने चाहिने अर्थ हामीले लगाउनु हुँदैन। उनीहरूको स्थिति त त्यति बेला पनि साह्रै राम्रो थियो भन्न चाहिँ त मिल्दैन। तर प्रजातन्त्र भन्नुहोस्, लोकतन्त्र भन्नुहोस्, गणतन्त्र भन्नुहोस्, अब खास गरेर 10 वर्ष जनयुद्धमा हजारौँ जना 17,000 को आँकडा छ त 17,000 तथ्याङ्क गल्ती हो, अझ आउन बाँकी छ। 22,000 चाहिने मान्छेहरू चाहिने आहुति दिएको स्थिति छ यो लोकतान्त्रिक गणतन्त्र प्राप्त गर्नको लागि। त्यसमा चाहिँ खस क्षेत्रीहरू सङ्ख्या पनि ठुलो पनि भएको हुनाले त्यहाँ खस क्षेत्रीको चाहिँ सङ्ख्यै गण्यो भने त्यहाँ आहुति दिनेहरू यो गणतन्त्र ल्याउनलाई आहुति दिनेहरूको सङ्ख्या खस क्षेत्रीको सङ्ख्या ठुलो छ। तर
यसको न्याय कहीँ कतै भएन। जसले नेतृत्व गरे नेताहरूले अहिले चाहिँ नि उनीहरूको वर्ग परिवर्तन भयो र वास्तवमा चाहिँ नि खसेतीहरूको अहिले नाम लिनसँग पनि अब चाहिँ के हो भने दृष्टिकोण एउटा नीति र सिद्धान्तको राजनीति भन्दा पनि स्वार्थको राजनीति गरेको हुनाले अब हिजो जो लडे बढी सङ्ख्या लडे जो मरे अहिले कतिका श्रीमतीहरू चाहिँ नि विधवा भएका छन्, छोराछोरी टुरा भएका छन्, कतिपय अपाङ्ग भएका छन्, तर उनीहरूको चाहिँ कोही मूल्याङ्कन हुन सकेको छैन। अब यो चाहिँ नि मै खाउँ सुख सहेल मोजमै गरौँ भने प्रवृत्ति हाबी भएको हुनाले स्थिति चाहिँ नि एउटा एक समय खस साम्राज्य थियो, खसहरूले को चाहिने खस चाहिने सभ्यता थियो, संस्कृति थियो। त्यसको त्यो त खस सभ्यताहरू कहिले पनि नाश हुँदैन, इतिहास हुन्। तर अहिले चाहिँ त्यो संरचना त्यो इतिहास रचेका पुर्खाहरू र तिनका सन्ततिहरूको स्थिति अहिले हेर्दाखेरि नाजुक छ। यो चाहिँ नि गए गुजेको अवस्थामा छ। अहिलेको यो गए गुजेको अवस्था देखिसकेपछि क्षेत्रीय समाज नेपाल त चुप लाएर बस्दैन होइन। अब यस्तो छ, हामी चाहिँ नि त्यही भएर हामी अहिले आन्दोलनमा छौँ, हाम्रा आवाजहरू उठाइरहेका। कस्तो खाले आन्दोलन गर्नुहुन्छ? क्षेत्रीय समाज नेपाललाई मेरो व्यक्तिगत पनि धारणा के भने पहिले नेपाल रहन पर्यो, अनि नेपाली भइन्छ। अनि नेपाली पछिका चाहिँ नि अब आफ्नो एउटा एकदम चाहिँ सङ्कुचित भएर कुरा गर्ने भने अनि खस क्षेत्री रहन्छ, हो कि होइन भइन्छ, त्यति कुरा हो। सही कुरा। हाम्रो आन्दोलन के हो त? पहिले आन्दोलन चाहिँ नि अब तपाईँ हेर्नुहोस्, अब एउटा प्रसङ्ग ल्याउँ, यो प्रसङ्ग मात्रै गर्नु त्यतातिर धेरै जान्न। अब हाम्रो राष्ट्र चलाउनेहरू यो चाहिँ शासकहरू को चाहिँ प्रवृत्ति चाहिँ हेर्नुहोस् अहिले कस्तो छ भने विदेशी प्रभुलाई खुसी बनाऊ र आफ्नो सत्ता टिकाऊ भन्ने यही हो रणनीति, जसको ज्वलन्त उदाहरण अहिले चाहिँ हेर्नु। हामी चाहिँ नि कुन अवस्थामा छौँ? म बुद्धिनारायण श्रेष्ठ सीमाविद, म चाहिँ आई एम भेरी मच थ्याङ्कफुल एन्ड प्राउड अफ हिम। हेर्नुहोस् है, कुरा के हो भन्दाखेरि चाहिँ नि अब हामीले आन्दोलन कस्तो त भन्दा पहिले हामी चाहिँ राष्ट्रियताको अघि संरक्षणको लागि आन्दोलन गर्छौँ, राष्ट्रिय अखण्डताकै संरक्षणको लागि पहिलो आन्दोलन हाम्रो त्यहाँ हुन्छ। अहिले सीमा मिचिएका छन्, तपाईँ लिम्पियाधुरा, कालापानी होइन लगायतका ठाउँहरू चाहिने अहिले चाहिँ भारतले अस्ति भर्खर यही कार्तिक गएको चाहिने शनिबार एउटा ऊ चाहिँ तयार गरेर आइतबार एउटा चाहिँ उसको चाहिँ नक्सा प्रकाशन गरेको छ, जसमा चाहिँ हाम्रो चाहिँ कालापानी भयो, लिम्पुआधुरा भयो र चाहिने त्यो यी चाहिने के त भने अहिले आफ्नो नक्सामा चाहिने विधिवत रूपमा कायम गरेको भन्ने समाचारहरू आइराखेको छ। अब यसप्रति सरकार चाहिने अब त्यति चाहिने संवेदनशील देखिन्न। यो सीमा रक्षाको लागि हाम्रो चाहिने यो राष्ट्रिय अक्षुण्णताको लागि हामी चाहिँ जोसुकै होस्, हामी चाहिँ उसलाई चाहिँ त्यहाँ क्षेत्रीय पनि पर्न सक्छ, जोसुकै परोस्, त्यसलाई चाहे जसले साझा सञ्चालन गरेको होस् उसलाई पहिलो हाम्रो खबरदारी र उसको विरुद्ध तिमीहरू सचिय राज्यको र जनताको चाहिने रक्षा गर्ने राज्यको र सरकारको चाहिने प्रमुख कर्तव्य हो। यदि सक्दैन भने राज्य सरकार छाड्दै त्यो चाहिँ नालायकीपन प्रस्तुत गरेर नेपालीहरूको स्वाभिमानमाथि नेपालको चाहिने माटोमाथि चाहिने अन्याय गर्न पाउँदैन भन्ने नै हाम्रो मूल यहाँबाट सुरु गर्छमा राष्ट्रिय अखण्डता र यो चाहिँ सीमा रक्षाको लागि हाम्रो पहिलो आन्दोलन हुन्छ। अनि हाम्रो अर्को हाम्रो आन्दोलनको विषय के हो भने हामी खस क्षेत्रीय हौँ, हामी 18% छौँ, हाम्रो प्रत्येक हामी चाहिँ सक्षम पनि छौँ, हामी चाहिने संवेदनशील पनि छौँ र हामी जिम्मेवार पनि छौँ। त्यसो भएको हुनाले हामीले अब चाहिने अहिले पहिचानको कुरादेखि लिएर सबै जात जाति जनजातिहरूले चाहिने अहिले मागेको कुरा साझा कुरा गरिरहेको त कुरा के हो भने सबैको राज्यको प्रत्येक तह तबकामा हाम्रो सबैको समानुपातिक पहुँच होस् भनेका छन्। त्यो पहुँचसँग हामी चाहिँ त्यो भनाइसँग हाम्रो सहमति जनाउँदै हाम्रो पनि भाग 18% त्यहाँभन्दा बढी चाहिँदैन, त्यो पनि हामीले प्राप्त गर्नुपर्छ भन्ने एउटा हाम्रो माग यो यसको लागि आन्दोलन हो। र आदिवासी र जनजातिको सन्दर्भमा तिमीले स्पष्ट परिभाषा गर न, गोलमोल नगर होइन, स्पष्ट परिभाषा को जनजाति हुन् को आदिवासी हुन् त्यो स्पष्ट गर र चाहिने वास्तवमा खस क्षेत्रीयहरू चाहिने आदिवासी हुन्, त्यो उनीहरूलाई परिगणना गर्न पाउँदैनौँ, आदिवासीको रूपमा शिक्षित गर्नुपर्छ भन्ने हाम्रो माग बनाइयो। यही पनि कुरा त गरेँ मैले। अब आरक्षणको कुरा गर्दाखेरि जातिलाई नहेर वर्गलाई हेर। हामी दुईवटा अघि मैले प्रसङ्ग ल्याएँ, हुने खानीलाई त किन आरक्षण चाहिएको छ र हुँदा खानेलाई दिने हो नि त भन्ने हाम्रो यी यस्ता लगायतका र अरू चाहिने मुद्दाहरू चाहिने खास गरेर र जातीय सद्भावकै कुरा हो। हामी तपाईँ नेवार हुनुहुन्छ, म क्षेत्रीय, म यति अहिले बोलिरहँदा पनि मेरो बोलीले कहीँ कतै कुनै जातिलाई कतै चाहिने आँच पुर्याउँछ कि भन्ने म सतर्क छु। आँच पुर्याउनु हामी समग्रमा हामी नेपाली हौँ, एक्लै अर्काको अस्तित्व चाहिने स्वीकार गर्नुपर्छ। त्यही त सहअस्तित्व भनेको छ नि।
यसमा कहीँ कतै आँच नआउने गरेर अगाडि बढ्नुपर्छ। र हाम्रो अर्को भनाइ के हो भने आन्दोलन पनि हो। हाम्रो आन्दोलन के भने यो विदेशी प्रभुहरू, विदेशी फन्डबाट फन्डेडहरू, चाहे छेत्री होस्, चाहे बाहुन होस्, चाहे नेवार होस्, चाहे जुनसुकै जातिका चाहिने अभियन्ताहरू हुन्, ती डलरवादीहरूलाई खबरदारी गर्नुपर्छ। त्यो खबरदारी तिनलाई ती डलरवादी डलर खाएर अर्काको चाहिने उसमा चाहिने उसमा फन्डिङमा रमाएर यो जातीय विखण्डता यहाँ ल्याउन पाइँदैन। त्यस्तालाई नै खबरदार गर्ने पनि हाम्रो आन्दोलन हो। समग्रमा यिनै कुराहरूलाई राष्ट्रियता, सद्भावको कुरा, आफ्नो अस्तित्व र पहिचानको कुरालाई लिएर हामी चाहिने अब हाम्रा आवाजहरू मुखरित छन्। हामी भित्रै पनि कतिपय चाहिने विकृति विसङ्गतिहरू छन्, क्षेत्रीभित्रै पनि, खस क्षेत्रीहरूभित्र पनि। हुँदा खानेलाई हुने खानेहरूले चाहिँ के गरिन्छ त भने त्यो हेपेको स्थिति छ, हेप्ने स्थिति छ। त्यो पनि हाम्रो एउटा चाहिँ मुद्दा हो। खबरदार, त्यो हुँदा खानेलाई हुने खानेले हेप्न पाइँदैन। बरु संरक्षण गर्नुपर्छ, बरु चाहिँ सक्नेले नसक्नेलाई चाहिँ सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ भन्ने चाहिने त्यो पनि चाहिने हाम्रो मुद्दा हो। यी लगायतका मुद्दाहरू लिएर हाम्रा आवाजहरू मुखरित गर्दैछौँ र फेरि पनि अब चाहिने वास्तवमा आवश्यकता अनुसार अब अहिले फेरि एउटा इस्यु उठिरहेको छ, यो चाहिँ लिम्पुवाझोरा कालापानी होइन, लगायतको यो ठाउँहरू जुन छ, जस्तो चाहिँ सुस्ता अब सीमा मिचिँदाखेरि अब यो सुस्ताएर बस्ने सत्ताधारीहरू यिनलाई खबरदारी गर्ने, सडकमा चाहिने ओर्लने पर्यो भने च्यालेन्ज गरेर अगाडि बढ्ने, यिनै लगायतका मुद्दाहरूलाई लिएर हामी आन्दोलन गर्ने पक्षमा छौँ। कार्यक्रम के बनिसक्नु भएको छ? कार्यक्रमहरू चाहिँ यो कन्टिन्युटी नै हो। छेत्री समाज नेपालको जो 65 सालमा मेरै नेतृत्वमा बनेको समाजका कार्यक्रम यो चाहिँ एजेन्डाहरू नै हुन्, यसको निरन्तरता दिने हो। अन्तिम एउटा प्रश्न, पूर्ण समानुपातिक समावेशी पूर्ण समानुपातिकमा तपाईँको पनि पूर्ण सहमति छ? छ। अरू आदिवासीहरूको मुख्य माग पनि माग छ। अनि तपाईँहरूको अरू आदिवासीहरूसँगको कुनै यो संस्थागत सम्बन्ध भइरहेको छ? अब यस्तो छ, हाम्रो कोही पनि जाति समुदायप्रति हाम्रो चाहिने विमति होइन। हामी त वास्तवमा चाहिने ठुलो समूहमा रहेको संवेदनशीलता एउटा चाहिने रेस्पोन्सिबल उत्तरदायी जाति भएको हुनाले सबैको संरक्षण गर्नु हाम्रो कर्तव्य पनि। हेर्नुहोस् है, हाम्रो यो मानेमा सबैसँग सरसल्लाह भइरहेको छ। अब एउटा कुरा तपाईँलाई निवेदन गर्नुपर्छ, एउटा कुरामा अलिकति विमति क्षेत्रीभित्रकै पनि केही चाहिने सङ्गठनहरू चाहिन्छ, अलिकति विमति रहेको छ हाम्रो आदिवासी र जनजातिको सन्दर्भमा। हामी के भनेका हौँ भनेदेखि अब हेर्नुहोस्, अब तपाईँले चाहिँ तपाईँ त यत्रो विद्वान हुनुहुन्छ, अब आदिवासी र जनजातिको परिभाषा फरक छ। हेर्नुहोस्, अब तपाईँले अन्यथा नमान्यो भने तपाईँ आदिवासी हो, जनजाति होइन। थकालीहरूले पनि आफूलाई चाहिँ अहिले भन्छ थकाली आदिवासी हो, जनजाति किन भन्नु होला भने जनजाति भनेको राउटेहरू जो चाहिने मेन स्ट्रिममा नआएका, जाति पिछडिएको त्यही अवस्थामा रहेका हुन्। नेवार यस्तो समुदाय हो, तपाईँ चाहिने यस्तो समुदाय हो जसको चाहिने भाषा छ, संस्कार छ, एउटा सभ्यता नै बोकेको समुदाय हो। तर हामी चाहिने आदिवासी हौँ। यो पूर्वतिरको छेत्री समाज, छेत्रीको एउटा सङ्गठन चाहिने खस छेत्री आदिवासी जनजाति भनेर त्यो पहिले चाहिने हाम्रो युवराज कार्कीले नेतृत्व गरेको। उहाँ के भन्नुहुन्छ भने हामी जनजाति हौँ भन्ने धारणा उहाँको छ। अब हाम्रो धारणा के हो भने फरक के हो भने हामी जनजाति होइन, आदिवासी हौँ र धेरै जातिहरू अहिले आदिवासी हुन्, आदिमवासी हुन् भन्ने हाम्रो धारणा होइन। अब यो आदिवासी जनजाति त्यो शब्द जोडिएर यसलाई यस्तो एउटा अभियान चलाइयो कि त्यो आदिवासी र जनजाति जस्तो पञ्चायतमा सबै पञ्चायत नेपाली, सबै नेपाली पञ्च भने जस्तै अहिले सबै आदिवासी जनजाति, सबै जनजाति आदिवासी, सबै आदिवासी जनजाति हुन सक्दैनन्। हेर्नुहोस् है, सबै जनजाति आदिवासी हुन पनि सक्दैनन्। हाम्रो विमति त्यति यहाँ मात्रै हो, अरूमा कुनै किसिमको विमति छैन। हामीले अब राज्यको निर्माण गर्दाखेरि अब जस्तो यहाँ चाहिने नेवा राज्य भनेर माग गरियो। खस क्षेत्री समाजले, आदिवासी जनजातिले खसान चाहिन्छ भने हाम्रो क्षेत्री समाज नेपाललाई मेरो व्यक्तिगत बुझाइ के हो भने हामी चाहिने एकदम चाहिने साँगुरो घेरामा अब कुण्ठित र सङ्कुचित हुनुहुन्न। आजको ग्लोबलाइज संसारमा हामी अब चाहिँ क्षेत्री खस क्षेत्रीको कुरा ठिक छ, एउटा आदिम पुर्खौली थलो अर्को हुनसक्छ। अब सर्दै हाम्रो नेपालभरि नै भन्यौँ हामी नेवारहरूको कुरा हो। नेवार यस्तो यो जाति हो जहाँ नेवार त्यहाँ व्यापार, हटिया र नेवार शब्द नेवारको जाति, जहाँ नेवारहरू बसेको ठाउँ हटिया हो। हटिया भनेको त व्यापारिक केन्द्र हो। त्यसो भएको नेवार
अब यो अहिले चाहिँ 14 अञ्चल अहिले प्रदेशकै भए अब साथै प्रदेशको कुरा गर्नुहोस् 77 जिल्लाको सदरमुकामहरूमा र त्यो गाउँ इभन गाउँको उसमा अलिकति चाहिँ बजार भनेको बजार बसाएकै नेवारहरू त्यहाँ पुगेका छन्। अब त्यसो भएको हुनाले अब यो पछि यो चाहिँ आदिवासी र जनजातिको जुन कन्सेप्ट चाहिँ खास गरेर अब 1993 पछि चाहिँ कन्सेप्ट आयातित यो कन्सेप्ट यो कन्सेप्टको पछाडि हामी चाहिँ एकदम नबुझिकन हामी लाग्यौँ भने अन्ततः के हुन्छ भने हाम्रो संस्कृति हरायो, हाम्रो संस्कार हरायो भने हाम्रो पहिचान हराउँछ। हेर्नुहोस् है, आक्रमण भएको छ। त्यसो भएको हुनाले हाम्रो बुझाइ के हो भन्दाखेरि हामी यतातिर नलागौँ। अब राज्य अहिले 7 प्रदेश कतिपय जस्तो प्रदेश 4 को चाहिँ गण्डकी प्रदेश कायम भएको छ, कर्णाली प्रदेश कायम भयो, सुदूरपश्चिम चाहिने एउटा कायम भएको छ। बाँकी पनि हाम्रो के हो भने जातको आधारमा नगर्नुहोस्, हिमालको नाममा गर्नुहोस्, पहाडको नाममा गर्नुहोस्, अब सांस्कृतिक पहिचान दिन सक्ने चाहिने अब मिथिला विधेय भन्नुहोस् अथवा होइन त्यो लुम्बिनी भन्नुहोस्, होइन चाहिँ गौतम बुद्ध जन्मेको ठाउँ यसरी राख्नुपर्छ, हामी कुण्ठित हुनुहुन्न भन्ने हाम्रो धारणा हो। अब केही सङ्गठनहरूसँग हाम्रो त्यही माला क्षेत्रीकै पनि त्यसमा अलिकति विमति छ। अब वास्तवमा क्षेत्रीसँग नेपाल ठुलो विशाल हृदय लिएरै अगाडि बढ्ने समाज हो। म त्यस हामी चाहिँ कोहीप्रति पूर्वाग्रही छैनौँ। कहीँ कतै हामी पूर्वाग्रही बन्यो भने त्यस म त क्षमा याचना गर्छु। हाम्रो त्यो धारणा चाहिँ छँदै छैन। सब एक भएर जानुपर्छ। अन्ततको त तपाईँलाई एउटै मुद्दा अहिले तपाईँले भन्नुभयो नि, राज्यको प्रत्येक तह तबकामा समानुपातिक प्रतिनिधित्व गराइदिएपछि तपाईँलाई आदिवासी र जनजातिको चाहिने के भनिरहनु पर्ने अर्थ तपाईँ देख्नुहुन्छ त? आखिर आदिवासी जनजाति भन्नुको अर्थ पनि के भने त्यो राज्यमा आफ्नो पहुँचको लागि हो कि होइन? नेवार भन्ने चाहिने नेवार त आफ्नो चाहिँ पहिचान छँदैछ छ कि छैन? 125 जाति छँदैछन् नि त। अब जातीय आधारमा तपाईँ चाहिने हेर्नुहोस्, तपाईँ सुडनलाई हेर्नुहोस्, तपाईँ इथियोपियालाई धेरै चाहिने नाइजेरियालाई हामीले हेऱ्यौँ, हामीले त हेर्नु पऱ्यो नि त। अब एउटा स्विजरल्यान्डलाई कसैले भन्छ स्विजरल्यान्डको चाहिँ जियो स्ट्रक्चर र त्यहाँको चाहिँ सोसियो स्ट्रक्चर र अरूको फरक छ। हेर्नुहोस् है, त्यसो भएको हुनाले यतातिर 125 जातिले अहिले चाहिँ तपाईँको चाहिने सक्षम छैनन्, चुप लाएर बस्लान् अरे। सक्षम भएपछि त अर्को सबैले माग्छ नि त। तपाईँ नेवा माग्ने माग्छ, म खसान माग्दछु होइन भने किराँतले राईले मैले किराँत माग्दछन् त, गुरुङले त मन माग्ने हो भने त, अनि राउटेले पनि उसले माग्ला, भोलि चेपाङले माग्छ। हेर्नुहोस्, अनि 125 जाति एउटा उसै त मुसुरी हिङले जानेको यो सानो राज्य अनि विखण्डित हुँदै हुँदै जाँदा अब फेरि हाम्रो जियो स्ट्रक्चर अहिले तराईतिरको स्थिति हेर्नु। सिके राउ तपाईँ जस्तो राष्ट्रवादी साथीसँग मैले कुरा गर्न म आइएम फिलिङ भेरी मच ह्याप्पी इन द सेन्स कि अब सिके राउ जस्ता मान्छे अहिले पनि जिउका दिन छन् कि छैनन्? चाहिँ मध्य प्रदेश भनेर सिधा झन्डै अर्को बनाएको चाहिँ स्थिति हो कि होइन? भए मेन स्ट्रिममा आए अब त्यो कति मेन स्ट्रिममा छन् भन्ने कुरा थाहा छैन। यो अहिले चाहिँ तपाईँ यो तपाईँको चाहिँ लिम्पियाद्वारा कालापानी यो चाहिने जुन चाहिने अहिले इन्डियाले चाहिँ आफ्नो नक्साभित्र पार त त्यसमा चाहिने सिकेर आउँदा अनि कम्पनी बोल्नुपर्छ पर्दैन? राष्ट्रवादी भएदेखि त्यसो भएको हुनाले हेर्नुहोस् है, यहाँ हाम्रो जियो कस्तो छ। हामी चाहिने कुनै बेला चाहिँ भुटानी के अरे हाम्रो स्थिति सिक्किमीहरूको स्थिति भइदियो भने अब यहाँ को आदिवासी, को जनजाति होइन, को आप्रवासी, को प्रवासी, यो कन्सेप्ट चाहिँ ज्यादै साँगुरो घेरामा सीमित पारिएको घेरा हो। यो आयातित घेरा हो। यसबाट हामी माथि उठ्नुपर्छ र अन्ततः नेपाल र नेपाली भएर हामी चाहिने जातीय जनसङ्ख्याको आधारमा म अर्को पनि कुरा जोड्न चाहन्छु। राज्यको कर्तव्य के हो? मेन स्ट्रिममा नआएका जातिहरू, मेन स्ट्रिममा नआएको जाति वर्ग जुन छ त्यसलाई त स्ट्रिममा ल्याउनु पर्छ। शिक्षा दिनुहोस्, शिक्षा र स्वास्थ्य रोजगारको ग्यारेन्टी गरिदिनुहोस् न त। शिक्षा सबभन्दा ठुलो कुरा। आज एउटा प्रसङ्ग चाहिँ ल्याउँछु, बाहुनहरू बाटा हेर्नुहोस्, अब जसको बुद्धि छ त्यही बाटो हुँदो रहेछ के होइन? बाहुनहरू पढ्न सक्छन्, पढ्छन्, अहिले अब नेतृत्वदायी भूमिका गर्छन्। अब उनीहरूले आफूलाई अहिले जसको हातमा डाडु पनियो छ उसकै हुँदो रहेछ के अरे? भान्सेको हातमा डाडो पनियो छ त भान्सेलाई त जसरी जतिसुकै धेरै जतिसुकै भए पनि उसलाई बानीको त्यो उ गरी चुडाइ भए पनि आफूलाई चाहिँ आफ्नो भाग त राखेकै हुन्छ भान्सेले। आखिर त्यो कुरा हो। त्यसो भएकोले सबै तह तबकामा समान पहुँच पुर्याइदिन सक्यौँ भने आदिवासी जनजातिको कुरा यहाँ चाहिँ गरिरहनु पर्दैन। सबै आदिवासी हो कि होइन, सबै जनजाति, सबै नेपाली, सबै हामी म भन्ने कुरालाई हामीले चाहिँ छाड्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ। निर्धारित समय सकिसक्यो, अझ कुरा गर्न मन लाग्थ्यो। हजुर, यहाँ समय दिनुभयो, धेरै धेरै धन्यवाद छ तपाईँलाई। साथै तपाईँको नेतृत्वमा क्षेत्रीय समाज नेपालले
नयाँ राम्रो दिशा पाओस्, देशले नयाँ निकास हस्, पाओस्। म आभार व्यक्त गरेँ हजुरलाई। दर्शक बहिनी, हामीले आज कुरा गऱ्यौँ प्रोफेसर डाक्टर दिल बहादुर छेत्री। उहाँ क्षेत्रीय समाज नेपालका केन्द्रीय अध्यक्ष हुनुहुन्छ। उहाँ इतिहासविद पनि, पूर्व क्याम्पस प्रमुख पनि हुनुहुन्छ पृथ्वीनारायण क्याम्पसका। आजको कार्यक्रम द कमेन्समेन्ट कस्तो रह्यो प्रतिक्रियाको अपेक्षा गर्दै हेर्दै रहनुहोला च्यानल एस। धन्यवाद।